संपूर्ण मृतक आत्माप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र हाम्रो सुदूरपश्चिम प्रदेश सरकार मा नवनियुक्त मन्त्रीजीहरूलाई पनि कार्यकाल सफलताको शुभकामना र बधाई व्यक्त गर्न चाहन्छु र कोरोना पीडित बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न पनि चाहन्छु। सभामुख महोदय, हाम्रो प्रदेश सरकार र हाम्रो प्रदेश सरकारका आर्थिक मामिला मन्त्रीज्यूले जो आज पूर्व बजेट छलफलको दस्तावेज जो टेबल गर्नुभएको छ, प्रदेश सरकार तथा आर्थिक मामिला मन्त्रीज्यूलाई म हार्दिक धन्यवाद दिन पनि चाहन्छु। संघीयताको खास मर्म मलाई लाग्छ सुदूरपश्चिम प्रदेश नै हो भन्ने लाग्दथ्यो, किनभने हिजोदेखि हाम्रो प्रदेशमा राजनीतिक हिसाबले प्रधानमन्त्री उप प्रधानमन्त्री लगायतका पदहरू प्राप्त गरेको भए तापनि आर्थिक हिसाबले अर्थका हिसाबले यो सुदूरपश्चिम प्रदेश निकै हिजोदेखि पछाडि पार्दै पर्दै आएको हो। त्यो प्रदेशभित्र बस्ने हामी र हाम्रा जनसमुदायहरूले त्यहाँभित्रका दलित महिला किसान गरिब र पिछडा वर्गहरूले कति दुःख पायो होला त्यसको मतलब यकिन गर्नै गाह्रो छ। त्यसैले हामीलाई लाग्थ्यो संघीयताको खास मर्म खास आवश्यकता क्षेत्रगत हिसाबले सुदूरपश्चिम प्रदेशलाई नै बढी पर्दछ भन्ने फिलिङ हुन्थ्यो र त्यो अनुभूतिका साथ हामी सङ्घर्ष र सङ्घर्षबाट मतलब सङ्घीय व्यवस्था प्राप्त गरिसकेपछि यो प्रदेश सभामा आइपुगेका हौँ। तर विडम्बना भनौँ, देशी विदेशी प्रतिक्रियावादीको षड्यन्त्रमा जो हामीले सङ्घर्षबाट प्राप्त गरेको व्यवस्था रगत बगाएर प्राप्त गरेको व्यवस्था नेपालका सबै राजनीतिक पार्टीहरूले दुःख सङ्घर्ष गरेर ल्याएको व्यवस्था सङ्घात्मक व्यवस्था एकात्मक राज्य प्रणालीलाई अन्त्य गरेर सङ्घात्मक राज्य व्यवस्थामा जो हामी प्रवेश गरेका थियौँ यो व्यवस्था जुन हिसाबले जनताले अपेक्षा गरेका थिए अभिलाषा गरेका थिए आशा गरेका थिए हामी पनि त्यो ध्येयका साथ यहाँ उपस्थित भएका थियौँ सहभागी भएका थियौँ तर आज त्यो अभिलाषामा केही डिस्टर्ब भएको छ। यो व्यवस्था सञ्चालनमा साँच्चै जनताको हितमा यो व्यवस्थालाई मतलब लागू गर्ने सवालमा निकै डिस्टर्ब हुँदै आयो, देशी विदेशी प्रतिक्रियावादीको षड्यन्त्रमा षड्यन्त्रको शिकार हुने खतरा देखिन्छ, अहिलेको विडम्बना हो आदरणीय सभामुख महोदय। तर यो घडीमा मलाई लाग्छ यो सुदूरपश्चिम प्रदेशको बजेट सबैभन्दा बढी हुनुपर्ने हो। जसरी आज दलित महिलालाई समावेशिताको कुरा उठाइएको छ, आखिर यो संघीयता यो व्यवस्थामा पिछडिएको क्षेत्रलाई पनि बढी बजेट हुनुपर्ने हो, बढी सहानुभूति हुनुपर्ने हो। तर आज त्यो बजेट पनि छैन, त्यो अधिकार पनि छैन, त्यो सहानुभूति पनि छैन, त्यो अहिलेको विडम्बना हो र हामी डाउट पनि गर्न चाहन्छौँ कहीँ कतै यो संघीयता यस्तै एउटा निकाय एउटा सामान्य मतलब पैसा खर्च गर्ने सामान्य एउटा निकाय जस्तो बनाएर मात्रै यसलाई विघटनतिर लैजाने कतै मतलब खेलहरू सोचहरू प्रवृत्तिहरूले पनि काम गरिरहेको छ कि यो मलाई शङ्का छ मेरो व्यक्तिगत हिसाबले। त्यसैले मतलब जुन खालको फेरि पनि भन्न चाहन्छु सहानुभूति हुनु पर्थ्यो त्यो छैन आदरणीय सभामुख महोदय। प्रदेश सरकारले पहिला पनि तिनवटा बजेटहरू ल्यायो र यो चौथो बजेट छोटो रूपमा भन्नुपर्दाखेरि विकास निर्माणका हिसाबले पूर्वाधार विकासको हिसाबले
प्रदेश सरकारले केही कामहरु गरेको छ। जिल्ला गौरवका योजनाहरु, शिक्षा स्वास्थ्यको क्षेत्रमा प्राविधिक धारका विद्यालयहरु स्थापना गर्ने सवालहरु, पर्यटन क्षेत्रकै विकास गर्ने सवालहरु, यावत कुराहरु हाम्रो प्रदेशमा हाम्रा जिल्लाहरुमा धेरै मतलब कालोपत्री सडकहरु लगायतका यावत कुराहरु पूर्वाधारको सवालमा विकास भएको छ। तर हाम्रो सरकारले र हामीले नसकेको कुरा अलिकति यहाँका निजी क्षेत्रका लगानीकर्ताहरू र सरकारको साझेदारीमा केही मतलब आयमूलक मान्छेलाई स्वाभिमानी बनाउने, स्वावलम्बी बनाउने वा मतलब मान्छेलाई रोजगारसँग जोड्ने यावत कामहरू हामीले सकिरहेका छैनौँ। हामीले सरकारको समीक्षा गर्दाखेरि नौवटै जिल्लामा एउटा मात्रै मतलब पर्यटक क्षेत्रको विकास गरिदिएको भए तीन वर्षको बजेटमा त्यो अहिले प्रदेश सरकारले बनाएको हो भनेर मतलब छाती ठोकेर भन्नु सजिलो हुन्थ्यो। आइरहेको सवालमा सुदूरपश्चिम प्रदेशभरि नै एउटा मात्रै पनि बनाउन सकिदिएको भए पनि अहिले एउटा मतलब प्रदेश सरकारले बनाएको भन्न सजिलो हुन्थ्यो। जस्तो कृषि क्षेत्रमा हाम्रो प्रदेशको कैलाली कञ्चनपुर मतलब कृषि क्षेत्रको मतलब बढी सम्भावना भएको क्षेत्र धेरै माननीयहरूले राख्नुभयो। मल खादको कति समस्या छ, ज्यान घुमाउनु पर्ने स्थिति छ। मल खादको डिपोसम्म मतलब त्यसको भण्डारणसम्म त्यसको कम्पनी खोलेर त्यसको उत्पादन गर्न नसके पनि यी कुराहरूमा हामी अगाडि बढ्न सकिदिएको भए किसानलाई धेरै राहत हुन्थ्यो। त्यसैले हाम्रा मतलब जनतालाई आयमूलक कामसँग, रोजगारसँग, स्वावलम्बी बनाउने कुराहरूसँग जोड्ने सवालमा हाम्रा केही अपुक्ताहरू छन् सरकारको समीक्षा गर्दा। त्यसैले जो आज यहाँ मतलब प्रस्तुत भएको यो मतलब बजेटका उद्देश्यहरू धेरै राम्रो छ। आखिर मन्त्रीज्यूले धेरै मेहनत गरेर ल्याउनु भएको त छ नि, त्यसलाई पूर्ण गर्ने, व्यवस्थित गर्ने, अझै समृद्ध गर्ने त मतलब यहाँ सदनमा छलफलमा प्रस्तुत मतलब राख्नु भएको छ। हामी सबैको छलफलबाट त समृद्ध होला, प्रदेश सरकारले त्यो खालको मनसाय बनाउला, बजेट बनाउला, बनाउनु पर्दछ। तर मेहनत गरेर ल्याउनु भएको छ, म स्वागत गर्न चाहन्छु। तर जसरी मैले अझ फेरि संहिताको कुरा जोड्न चाहन्छु, महिलालाई हामीले राजनीतिक हिसाबले 33% सहभागी गराएका छौँ सबै क्षेत्रहरूमा। तर बजेटको क्षेत्रमा यदि हाम्रो साँच्चीकै मतलब अन्तरात्माले, हृदयले होइन समावेशितालाई आत्मसात गरेका हौँ भने होइन समाजलाई त्यो खालले, समाजमा पछाडि परेको समुदायलाई त्यो खालले हामीले समेट्न र विकास गरेर लैजान चाहेका हौँ भने त बजेटमा पनि त्यो खालको मतलब सहभागी, बजेटमा पनि त्यो खालको अर्थपूर्ण तरिकाको महिलाहरू मैत्री हुनुपर्दछ। जसो महिलाहरूको आर्थिक अवस्था, खास गरी महिलाहरूको अहिले आवश्यक चिज भनेकै आर्थिक अवस्था कसरी उकास्ने, आय आर्जनसँग कसरी जोड्ने, ग्रामीण क्षेत्रमा बसेका ती एकदम तल्लो स्तरका, चेतना अलिक कम भएका महिलाहरूलाई आय आर्जनसँग कसरी जोड्ने भन्ने सवालमा प्रदेश सरकारले विशेष ध्यान दिनुपर्नेछ। महिला कर्जा, महिला ऋणको व्यवस्था हामी गर्न सक्छौँ कि सक्दैनौँ? महिलाहरूलाई छुट्टै मतलब महिलाले मात्रै पाउने अनुदान कार्यक्रमको व्यवस्था हामी गर्न सक्छौँ कि सक्दैनौँ? त्यसै हिसाबले दलितलाई, त्यसै हिसाबले पिछडा वर्गहरूलाई, त्यसैले प्रदेश सरकारले आफूसँग भएको सीमित बजेट भए तापनि एउटा धारणा सैद्धान्तिक हिसाबले त्यो समुदायलाई, त्यो वर्गलाई हामी समेट्न सक्छौँ कि सक्दैनौँ? त्यो बजेटभित्र विशेष तरिकाले पार्न सक्छौँ कि सक्दैनौँ? यो सैद्धान्तिक सवाल पनि हो। र हामीले जति मतलब सैद्धान्तिक कुराहरू यहाँ मतलब सुन्दर तरिकाले राखे तापनि आखिर मेन भनेको परिणाम हो, व्यवहार हो। त्यो व्यवहारमा, त्यो परिणाममा हामी व्यक्त गर्न सक्छौँ कि सक्दैनौँ हाम्रो च्यालेन्ज हो, हाम्रो चुनौती हो।
त्यसैले आदरणीय सभामुख महोदय म प्रदेश सरकारलाई के भन्न चाहन्छु भने डिस्टर्ब डिस्टर्बको बीचबाट मैले यहाँ प्रदेश सरकारको कुरा मात्रै गरेको होइन सुङ्गो व्यवस्थाको कुरा सङ्घदेखि प्रदेशदेखि स्थानीय तहसम्म जो तीन खण्ड नीतिका कुराहरू गऱ्यौँ हामीले त्यसलाई लागू गर्ने कार्यान्वयन गर्ने सवालमा हामी साँच्चीकै मतलब तल्लीन भएर एकअर्कासँग मतलब समन्वय गरेर सहकार्य गरेर साँच्चीकै अन्तरात्माले लाग्यौँ कि लागेनौँ यसमा कमी छ अभाव छ त्यसो भएको हुँदाखेरि म फेरि पनि अनुरोध गर्न चाहन्छु अब आउने बजेट धेरै माननीयहरूले राख्नुभयो एउटा बजेट नपाएर पाँच वर्ष जाने भयो अरे यस्तो हुनु हुँदैन सबैका लागि सरकार बराबर सबैका लागि बजेट बराबर सबै जनताबाट मत ल्याएर होइन विकास गराउँला जनतालाई सुख सुविधा दिउँला सुशासन दिउँला भनेर लागिराखेका छौँ यसमा ध्यान जाओस् र मतलब छलफलबाट यसका यी जो उद्देश्यहरू राखिएका छन् सैद्धान्तिक हिसाबले जो पुरा गर्ने मतलब कुरा राखिएका छन् बजेट बनाउँदाखेरि दलित मैत्री महिला मैत्री सबै मतलब सांसदहरूले जनतामा जाने खालको मतलब एउटा सहजता बन्ने खालको बजेट बनोस् यही म शुभकामना दिन चाहन्छु र फेरि पनि प्रदेश सरकारलाई र मामिला मन्त्रीलाई पनि धन्यवाद दिन चाहन्छु र पूर्व हाम्रो प्रदेश प्रमुख मनराज मल्लज्यूको जो मतलब मृत्यु भयो उहाँलाई फेरि हार्दिक श्रद्धाञ्जलीसहित श्रद्धा सुमन व्यक्त गर्दै बिदा हुन्छु हस् धन्यवाद माननीय सदस्यहरू आर्थिक वर्ष 2078-79 पूर्व बजेट छलफलका लागि तयारी दस्तावेजमाथि छलफल गर्ने निर्धारित गरिएको आजको समय यही समाप्त हुन्छ माननीय सदस्यहरू आर्थिक मामिला मन्त्री माननीय प्रकाश बहादुर शाहद्वारा प्रस्तुत गरिएको पूर्व बजेट छलफलका लागि तयारी दस्तावेजमाथिको बाँकी छलफल मिति 2078 साल ज्येष्ठ 25 गते मङ्गलबार बिहान 9 बजेदेखि हुने भएकोले उक्त समयसम्मको लागि बैठक स्थगित भएको घोषणा गर्दछौँ।